चार्ल्स लको न्यूमेरिकल होइन त्यही भएको हो सर कतिवटा न्यूमेरिकल भएको थियो दुईटा भने होइन दुईटै छ कि चार्ल्स लमा अलिकति ह्याङ भएको छ यस्तो छ ह्याङ भइदियो वेट 1 मिनट सर मेरो नेट ल नेट फिक्स गर्ने स्लो छ भने के भन्छ चार्ल्स लको न्यूमेरिकल्स होइन यो दुईटा भयो एउटा दुईटा ठिक छ अब अलिकति यो दुईटा न्यूमेरिकल यो थपौँ लगाएर यो न्यूमेरिकल गरेर आर यु रेडी in 18.1 okay in 18.10 sample of gas is at 3.5 atm pressure okay atm भनेपछि प्रेसर हुन्छ एउटा एउटा नोट लेखिराख त त्यो त कतै 1 atm भनेको कति mm of Hg थाहा पाउनु पर्छ पछि पछि ल अहिले चाहिँ हैन एकछिनपछि 1 atm भनेको पनि प्रेसर एटमोस्फेरिक प्रेसर है 1 atm भनेको 760 mm of Hg हुन्छ 760 mm of Hg mm of Hg हुन्छ also भनेको 760 टोर भन्ने पनि एउटा युनिट छ 760 टोर TOR ल टोर 760 टोर TOR है 180 भनेको 760 mm of Hg यो भनेको 760 टोर भनेको 1 mm of Hg equals to 1 टोर के हुँदो रहेछ 1 mm of Hg equals to 1 टोर 1 mm equals to 1 टोर 1 टोर ले क्वेशन गरेर यसलाई चाहिँ के गर्नु पर्दैन 1 mm of Hg equals to 1 टोर ल यो क्वेशन गरौँ 18.10 it means in 18.10 sample of gas is at 3.5 atm pressure atm भनेपछि is at 3.5 atm what will be the volume if the pressure becomes doubles no not double if the pressure becomes 2.5 atm with the constant temperature कुन ल लाग्छ यसमा which ल बोइल्स ल लाग्छ हैन टेम्परेचर कन्स्ट्यान्ट हुने बित्तिकै बोइल्स ल लगाउने गिवन के छ ठ्याक्क लेखिहाल गिवन के छ प्रेसर 1 दिएको छ हाउ मच इज प्रेसर 1 3.5 atm प्रेसर 1 थाहा छ भोल्युम 1 दिएको छ हो प्रेसर 2 दिएको छ भोल्युम 2 निकाल भने भोल्युम 2 इक्वल्स टु व्हाट सक्छ use the formula P1 V1 equals to P2 V2 हेर्दा भोल्युम 1 दिएको छ 18.10 ml प्रेसर 1 दिएको छ 3.5 atm what will be the volume V2 equals to what if the pressure becomes 2.5 atm P2 equals to 2.5 atm do use the formula P1 V1 equals to P2 V2 लगाएर आन्सर भर्न छिटो च्याटमा आएर what is the answer okay I got some answer from chat box 25.34 liter शायद त्यही होला हैन सलिन बडे निखिल कर्ण सैमसंग त्यही हो सर त्यही हो ml हुनु पर्यो ml नभइकन हुँदैन so using P1 V1 equals to P2 V2 we have P2 equals to 25.35 or 34 ml right 25.34 ml answer मिल्यो होला नि मिल्यो लव यु सेकेन्ड gas occupies a certain volume under a pressure of 10 to the power 3 torr मैले छिटो गरेछु है फेरि कोले हो सर छिटो भयो भन्न बेला लाउनु छिटै पढाएको सिम्पल हो ल न्यूमेरिकल हो ल सेकेन्ड गर gas occupies a certain volume under a pressure of 10 to the power 3 torr what pressure will be required to compress the volume to 1/3 at constant temperature ल क्वेशन गर सिम्पल क्वेशन छ volume V मान लियो a gas as a certain volume V मान लियो V1 मान लियो J मान लियो V1 मान लियो pressure P1 भइहाल्यो what pressure भनेपछि P2 equals to what volume equals to V2 equals to 1/3 V1 आन्सर आइहाल्छ अनि आन्सर कति हो च्याट बक्समा लेख
कति आयो ल त्यसले आन्सर आइरहेको क्या गर्छ 3000 टोर ठिकै छ जेसिका 3000 टोर है आई थिंक सो ल हेर त गिवन के छ यहाँ हेर जसलाई आएन मेरो यहाँ हेर अ ग्यास occupies a certain volume under a pressure 10 to the power 3 टोर मानौँ v1 भनेको कति भयो v भयो v1 भनेको मैले v मान दिए सर्टेन भोल्युम भने नि v मान दिए प्रेसर p1 दिएकै छ p1 equals to 10 to the power 3 टोर 10 को पावर 3 टोर हो गया ना यो पनि दिएकै छ तिमीलाई के निकाल्ने हो प्रेसर p2 निकाल्ने हो p2 equals to what p2 equals to what v2 कति छ हेर to compress the volume to 1/3 at v by 3 so v2 equals to v by 3 to compress the volume to 1/3 बनाएको छ v2 equals to v by 3 अब फर्मुला युज गर p1 v1 equals to p2 v2 लगाऊ p1 v1 equals to p2 v2 p2 v2 अनि यहाँबाट निस्किन्छ कति 10 to the power 3 टोर है यो यता जान्छ 3 into 10 to the power 3 टोर निस्किन्छ 3 माथि जाने हो यो vv कट्यो 3000 टोर आउँछ आयो यस सर 3000 टोर आयो फेरि 3 into 10 to the power 3 लेखेछु अनि झुकेला फेरि त्यो भनेको 3000 टोर हो ल सबैको आयो भने म अगाडि बढे कम्बाइन्ड ग्यास इक्वेसनतिर आयो सर सिम्पल न्यूमेरिकल पछि आउँछ पछि आउँछ यो भइसक्यो सबै मेरो यो पनि भइसक्यो ग्राफिकल रिप्रेजेन्टेसन भइसक्यो सबै भइसक्यो यो न्यूमेरिकल भयो 1.3 दुईटा न्यूमेरिकल भइसक्यो अब कम्बाइन्ड ग्यास इक्वेसन नयाँ के होला दिमागमा टेन्टेटिभ आइडिया के होला कम्बाइन्ड ग्यास इक्वेसन भनेपछि के होला भन दुईटा ग्यास ललाई कम्बाइन गरिदिने दुईटा ग्यास कम्बाइन भएर बनेको इक्वेसन ओ दुईटा ग्यास हैन कि दुईटा ग्यास इक्वेसन कम्बाइन भएर बनेको इक्वेसन चार्ल्स ल र बोयल्स ललाई कम्बाइन गरेर बनेको इक्वेसन त्यसलाई कम्बाइन्ड ग्यास इक्वेसन भन्छ बुझिरहेछौ अब हेर जस्तै लेट द प्रेसर bp टेम्परेचर bT भोल्युम bv यो लेट मात्रै गरे यो एउटा ब्युटी मात्रै हो यो ल्याङ्ग्वेज मात्रै खास केही छैन प्रेसरलाई p मान्यो भोल्युमलाई b t लाई टेम्परेचर मान्यो भने अब हामीलाई के थाहा छ भने बोयल्स लबाट यहाँ स्टेटमेन्ट लेख्नुपर्छ है मैले चाहिँ लेखेको छैन तिमीले चाहिँ एक्जाममा लेख्नुपर्छ कम्बाइन्ड ग्यास खोज्यो भने यहाँ युजिङ बोयल्स ल इट स्टेट्स दैट भनेर लेख त सबैले काट्नुमा ल्याङ्ग्वेजमा लेख इट स्टेट्स दैट द भोल्युम अफ सर्टेन मास अफ ग्यास इज इन्भर्सली प्रोपोर्शनल टु प्रेसर एट कन्स्टेन्ट टेम्परेचर दैट इज भन्ने अनि b इज इन्भर्सली प्रोपोर्शनल टु p इक्वेसन 1 मान्ने ल्याङ्ग्वेज लेखेर युजिङ बोयल्स ल पछि इट स्टेट्स दैट भनेर लेख्ने सबैले कपीमा लेख अनि बल्ल यो म्याथमेटिकल डेरिभेसन लेख्ने सिधै लेखेर आउँदैन है नम्बर कम आउँछ अब हामी दुईटा ल युज गर्दैछौँ यसमा कम्बाइन्ड ग्यास इक्वेसनको लागि दुईटा ल एउटा चाहिँ हाम्रो बोयल्स ल हो अर्को चाहिँ हाम्रो चार्ल्स ल हो बोयल्स लले के भन्छ भन्दा भोल्युम इज इन्भर्सली प्रोपोर्शनल टु प्रेसर एट कन्स्टेन्ट टेम्परेचर चार्ल्स लले के भन्छ द भोल्युम इज डाइरेक्टली प्रोपोर्शनल टु टेम्परेचर इन केल्भिन चार्ल्स ल स्टेट्स दैट the volume of certain mass of gas is directly proportional to temperature in Kelvin scale भनेको b is directly proportional to t okay na yeah so using these two equations combining equation 1 and 2 what we have हेर त यसलाई पनि युज गरौँ यसको आउँदैछ combining equation 1 and 2 we have अब यहाँ b भयो b is directly proportional to माथि t तल p t by p आइयो हैन अब यसपछि b equals to ktp माथि छ माथि आइसक्यो b equals to kt by p मैले सर्टकट गरेँ तिमीले सबै फर्मुला गर्दै जाऊ एक एक गर्दै जाऊ kt by p अब के निकालौं के कसरी आउँछ pb by t equals to k आइयो नि इक्वेसन त यसरी आयो pb by t equals to k सुरुमा बोयल्स ल लाग्यो चार्ल्स ल लाग्यो दुईटै ग्यास इक्वेसनलाई कम्बाइन गर्दिनु b इज डाइरेक्टली प्रोपोर्शनल टु t by p यता साइडमा vb छ त्यही भएर भोल्युम सेम भएपछि एउटै b लेखेको
यतापट्टि टी तलपट्टि पी v is directly proportional to t by p इक्वल साइन हाल्दाखेरि एउटा प्रोपोर्सनालिटी कन्स्टेन्ट हाल्नु पर्यो k kt by p अनि यसलाई अलिकति उ गरेपछि के आयो pb by यसरी म्यानेज गरेपछि pb by t equals to k इक्वेसन 3 यतिसम्म बुझिरहेछौ ठिक छ सर where what is k is the constant right it is a constant अनि यही चाहिँ जनरल फर्म अफ कम्बाइन्ड ग्यास इक्वेसन हो अब यहीबाट हामीले आइडियल ग्यास इक्वेसन निकाल्न त सक्छौं तर म सिकाउँदिन अर्को तरिकाबाट सिकाउँछु अब लेट प्रेसर P1 भोल्युम V1 एन्ड टेम्परेचर T1 हेर त के छ कि PV by T छ नि त अब प्रेसरलाई P1 मान्ने भोल्युमलाई V1 टेम्परेचरलाई T1 मान्ने लेट प्रेसर P1 भोल्युम V1 एन्ड टेम्परेचर T1 is converted to final pressure temperature and volume P2 V2 T2 then by using above equation PV by T equals to हामीले के पाउँछौं P1 V1 by T1 equals to constant पाउँछौं कि पाउँदैनौं यसमा कसैलाई के समस्या छ हेलो हैन सर समस्या भने भन्नु है मलाई जस्तै PV by T equals to constant एउटा इक्वेसन आयो भने अब हामीले इनिशियल कन्डिसन अफ प्रेसर भोल्युम सरी यो हैन इनिशियल कन्डिसन अफ प्रेसर भोल्युम टेम्परेचरलाई PV by T छ हामीसँग अगाडि इक्वेसन हैन PV by T equals to के छ भने इनिशियल कन्डिसन अफ प्रेसर भोल्युम र टेम्परेचरलाई केमा लगाउने फाइनल कन्डिसन अफ प्रेसर भोल्युम र टेम्परेचर इनिशियल कन्डिसनमा के हुन्छ त भन्दा P1 V1 by T1 equals to के फाइनल कन्डिसनमा के आउँछ P2 V2 by T2 equals to के दुटै कन्स्ट्यान्ट हो दुटै इक्वल हो भने can we say P1 V1 by T1 equals to P2 V2 by T2 can we say this or not yes sir yes sir यो पनि केसन कन्स्ट्यान्ट यो पनि केसन कन्स्ट्यान्ट भने यो दुईटा आफूमा कन्स्ट्यान्ट हो कि हैन सो युजिङ अबव इक्वेसन 4 and 5 we get P1 V1 by T1 equals to P2 V2 by T2 सारे यो सबले we get P1 V1 by T1 equals to P2 V2 by T2 which is required combined gas equation While P1 V1 by T1 equals to P2 V2 by T2 which is the required expression for हजुर बुझेछ सबले बुझेछ के छ समस्या हैन सर भन है समस्या छ भने नत्र मलाई कसरी थाहा हुन्छ कसैले बुझिराको कि छैन न भिडियो अन गर्छ न के हुन्छ न के हुन्छ सो दैट्स व्हाई आई क्यान नट से यदि कसैले बुझेछ भने सर मैले यो स्टेप बुझेन मलाई यो सिकाइदिनु भन्नु म क्लियरली सिकाइदिन्छु ओके ओके सर ल सर P1 V1 by T1 equals to P2 V2 by T2 तीनटा इक्वेसन हामीले पढ्यौं अहिलेसम्म के चार्ल्स ल बोयल्स ल अनि अर्को कम्बाइन्ड ग्यास इक्वेसन that is P1 V1 by T1 equals to P2 V2 by T2 understood yes sir this is the required combined gas equation यही हो हामीलाई चाहिने very important for numerical यो P1 V1 by T1 equals to P2 V2 by T2 understood yes sir now next अर्को छ आज अर्को पनि पढ्छौं हामीले तर त्यो भन्दा अगाडि न्यूमेरिकल गरौँ न त अर्को पनि पढ्छौं है आज भेट्यो भने आइडियल ग्यास इक्वेसन ल अब न्यूमेरिकल सुरु गरौँ रेडी छौ सब जना yes sir सुन 400 ml of oxygen were collected at 25 degrees Celsius and 600 mm pressure okay calculates its volume at NTP calculate its volume at NTP ल एकछिन सबै सुन त मेरो कुरा त्यसपछि म अगाडि बढ्छु फेरि once more एकचोटी हेरौँ मैले के भन्छु भने जस्तै तिमीहरूलाई एउटा इन्फर्मेसन दिन मन लाग्यो यहाँनिर एट एनटीपी मा सबले नोट गर है यो एनटीपी मा कति हुन्छ टेम्परेचर कति हुन्छ प्रेसर कति हुन्छ भोल्युम सबै जान्नुपर्छ एट एनटीपी जहिले पनि है एट एनटीपी टेम्परेचर कति हुन्छ 273 केल्भिन 273 केल्भिन
कहिले एसटीपी पनि भन्छ एनटीपी को ठाउँमा एसटीपी आयो भने पनि सेम हो है स्ट्यान्डर्ड टेम्परेचर प्रेसर टेम्परेचर कति 273 केल्भिन प्रेसर कति 760 होला हो 1 atm पनि हुन सक्छ यो भनेको 760 mm of Hg 760 mm of Hg यो थाहा पाउनु पर्छ हेर त एनटीपी को केसमा टेम्परेचर कति हुन्छ 273 केल्भिन प्रेसर कति हुन्छ 1 atm हुन्छ अब atm छ भने atm लिने mm छ भने mm लिने 760 mm of Hg Now you numerical गरौँ यो नोट गरे होला सबैले 400 ml of oxygen were collected at 25 degrees Celsius 400 ml of oxygen were collected at 25 degrees Celsius and 760 mm pressure के दियो हेर त भोल्युम दिएछ V1 दियो टेम्परेचर दियो 25 डिग्री सेल्सियस यसलाई केमा कन्भर्ट गर्नु पर्यो केल्भिनमा ग्यास लगभग सबै न्युमेरिकल गर्दाखेरि टेम्परेचर केल्भिनमा चाहिन्छ है नत्र रङ हुन्छ 25 डिग्री सेल्सियस केल्भिनमा लाग्ने प्रेसर 1 दिएर रहेछ ए V1 दियो T1 दियो P1 दियो अब क्याल्कुलेट इट्स भोल्युम एट एनटीपी एनटीपी को लागि के हुन्छ हामीलाई थाहा छँदैछ कि टेम्परेचर कति हुन्छ T2 273 केल्भिन P2 कति हुन्छ 760 mm Hg फाइन्ड V2 will be what it will be what find it okay कति आयो आन्सर च्याट बक्समा लेख कति आयो रेस्पोन्स गरे न I am expecting your answers, hey guys. 308.58 आउँछ हिमलाल राईको त्यति आयो अरु कति आउँछ 180 हिमाल राईको P2 कति हुन्छ एनटीपी हेर न बाबु एनटीपी मा P2 कति हुन्छ आफै थाहा पाउने अब मैले भन्दैन अब सर 1 atm हैन 760 mm ओ 760 mm of Hg कति आयो अहिले एकचोटि हेर्ने ल हेर सोल्युसन यसको हेरौँ आउँदैछ धेरै आन्सर हेर त इनिशियल कन्डिसन के छ भोल्युम 1 गिवन छ 400 ml हो टेम्परेचर 125 डिग्री सेल्सियस त्यसलाई केमा कन्भर्ट गर्ने केल्भिन स्केलमा 25 प्लस 273 गर्दाखेरि कति आयो 298 केल्भिन प्रेसर 1 दिएछ कति 760 mm of Hg 640 दिएछ हैन 640 दिएछ हो अनि एनटीपी कन्डिसन हेर फाइनल कन्डिसन भनेको यहाँ तिमीले एड एनटीपी लेख्नु पर्छ त्यो फाइनल कन्डिसन भनेको त एड एनटीपी दिएछ नि त त्यही भएर एड एनटीपी लेख्ने माथि मैले यहाँ छुटाएको छु यो अर्कोले पठाएको स्लाइड हो कि मलाई हैन मैले बनाएको हो छुट्यो होला अर्को रिडक्स चाहिँ अर्कोले पठाएको ल एड एनटीपी फाइनल कन्डिसन कति हुन्छ V2 कति निकाल्नु पर्ने हो टेम्परेचर हामीलाई थाहा छ स्ट्यान्डर्ड 273 केल्भिन प्रेसर थाहा छ 760 mm Hg फाइन्ड द आन्सर use P1 V1 by T1 equals to P2 V2 by T2 यहाँ लेख्ने using combined gas equation भनेर using combined gas equation P1 V1 by T1 equals to P2 V2 by T2 है अनि गर्दाखेरि 300 के आयो 308 point त्यही आयो सबको आयो 308.58 आयो हो यहाँ लेखेको हुन्छ using combined gas equation भनेर combined gas equation you have भन्ने अनि त्यसपछि लेख्ने है P1 V1 by T1 equals to P2 V2 by T2 ट्याक्टर गर्दाखेरि 308.58 एउटा कस्तो गल्ती आछ त्यहाँ ध्यान दिने नेक्स्ट क्वेशन हेरौँ
Question next. At 27 degrees Celsius and 750 mm of Hg pressure, a gas has volume 500 cc. What will be its volume at 35 degrees Celsius and 760 mm of Hg? Answer निकाल्नु. हजुर. सीसी भनेको के हो? cc भनेको cubic centimeter. 1 liter equals to 1000 cc. 1 liter equals to 1000 cc. थाहा पाउने है? 1 liter equals to 1000 cc. cc भनेको के रहेछ? cubic centimeter. cc cm cube. cm cube पनि भन्छ cc लाई. फेरि सानो बोतल cc को बोतल सम्झेर त्यो हैन. सानो हुन्छ नि cc बोतल भन्छ नि त्यो हैन. cm cube. ल 2 मिनेट टाइम दिन्छु नबोलिकन लेख्ने सबले आफूले अनि त्यसपछि म सोध्छु कति आयो भनेर. टेक योर टाइम. एक्ज्याक्ट मिल्यो कि नै राइट इन च्याट बक्स है. कति आयो? सेम आयो? गर्दै 506.576 ग्रीसको आएछ, अशोकको आएछ, अरूले गर्दैछ ल गर. यो ग्रुपमा गर्लहरु छैन? छ. फेरि बोल्दैन नि त एकजना पनि म त छैन जस्तो लाग्यो. कति लाज मान्छन्? हे? केटाहरुको मात्रै आवाज सुन्छु म त. ओके मनिषा गुड. मनिषाले ऋतिकाले पनि पठायो. ल आई थिंक यू हैव गट द आइडिया. अब जसले नि गर्न सकेन त्यसले यहाँ हेर 27 डिग्री सेल्सियस दियो, T1 दियो हेर त. यसलाई टेम्परेचरलाई केल्भिनमा लगाउनु पर्छ. 750 दियो, यो प्रेसर P1 हो. भोल्युम दियो V1 500 cc. व्हाट विल बी इट्स भोल्युम? V2 निकाल्ने हो. टेम्परेचर 2 दियो यहाँ कति 35, टेम्परेचर 2 इट्स अ T2 है. अनि यहाँ दियो P2, यो P2 हो. फाइन्ड V2. सो व्हाट विल बी योर V2? P1 V1 by T1 equals to P2 V2 by T2 506.58 cc. एक्ज्याक्ट आन्सर आउँछ. थ्यांक यू. रमिताको आयो? रमिता यस सर आयो. किन नबोलेको अनि? आयो भनेर. नेक्स्ट. अब आइडियल ग्यास इक्वेसन भेरी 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 इम्पोर्टेन्ट है. यो ग्यास लजहरुबाट एउटा लङ क्वेसन 10 मार्क्स फिक्स हो. बी स्योर एन्ड सर्टेन. यहाँबाट 10 मार्क्स फिक्स आउँछ. 10 लङ क्वेसन एउटा 100%. आएन नआएको दिन मलाई भन्नु. फर्स्ट टर्म एक्जाम देखि लास्ट टर्म एक्जाम सम्म 10 मार्क्स फिक्स आउँछ. मैले पढाउने फिजिकलको च्याप्टर धेरै इम्पोर्टेन्ट च्याप्टरहरु छ है, याद राख्नु. न्यूमेरिकल्स एन्ड न्यूमेरिकल्स पढाउँछु मैले धेरै जस्तो. ल अब आइडियल ग्यास इक्वेसनमा जाउँ एक्चुअली सर. ल ठीक छ. आइडियल ग्यास इक्वेसन सुन. आइडियल ग्यास इक्वेसन भनेको PV इक्वल्स टु NRT. थाहा पाऊ है. ल सुरुमा यो जान्नुपर्छ. आइडियल ग्यास इक्वेसन भनेपछि ब्र्याकेटमा लेखिराख त सबैले यहाँनिर. PV इक्वल्स टु NRT. NRT यसरी ब्र्याकेटमा लेखिराख यहाँनिर. P भनेको प्रेसर, V भनेको भोल्युम, N भनेको नम्बर अफ मोल्स है. अहिले पछि भन्छु म. अहिले यति बुझिराख. नम्बर अफ मोल्स. N भनेको के हो? नम्बर अफ मोल्स रहेछ. R भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट. T भनेको टेम्परेचर इन केल्भिन स्केल. T भनेको टेम्परेचर इन केल्भिन स्केल. हामीले डेराइभ गर्ने यो PV इक्वल्स टु NRT हो. यसलाई के बुझेन भने टेन्सन नलिऊ. अहिले आउँछ सब टर्म्सहरु अहिले डिफाइन हुन्छ.
अहिले यति ब्र्याकेटमा लेख PV equals to nRT. Okay, now look, let the pressure, volume and temperature of solid mass be denoted by P, V and T respectively. यो आफै लेख्न सक्छौ कि सक्दैनौ? सिम्पली छ प्रेसर P भयो, भोल्युम V भयो, टेम्परेचर T भयो भनेर लेख्ने है। त्यसपछि अब यहाँनिर तिमीहरुलाई मैले अघि नै पनि भने अहिले पनि भने यहाँ पनि दुईटै ल युज हुन्छ। यहाँ लेख्ने युजिङ बोयस ल भन्ने ल लेख त सबैले लेख कपमा, अनि यहाँ इट स्टेट्स दैट भनेर लेख्न सुरु गर्ने ल। ल यहाँ नि लेख युजिङ बोयस ल भन्ने, अनि इट स्टेट्स दैट द भोल्युम अफ सर्टेन मास अफ ग्यास इज इन्भर्सली प्रोपोर्शनल टु प्रेसर एट कन्स्टेन्ट टेम्परेचर भन्ने, अनि त्यसपछि दैट इज इक्वेसन 1 मान्ने, अनि चार्ज ल पनि सेम गर्ने। ल गर सबैले लेख है, मलाई कापीमा देखाउनु पर्छ अहिले स्क्रिनमा। चार्ज ल र बोयस ल दुईटै गर्ने, त्यहाँ स्टेट गर्ने, अनि बल्ल म्याथमेटिकल फर्मुला लेख्ने अथवा म्याथमेटिकल फर्म लेख्ने तिनीहरुको। यसमा तीनटा ल लाग्छ। यो यसले पहले डिस्टर्ब गरेछ तिमीहरुलाई। यसमा तीनटा ल लाग्छ, दुईटा ल त मैले भनिसके हैन, तेस्रो ल पनि भन्छु अहिले। दुईटा ल त यहाँ छ। युजिङ बोयस ल भन्ने वी हैव भोल्युम इज इन्भर्सली प्रोपोर्शनल टु P भन्दा अगाडि स्टेटमेन्ट लेख्ने। सेकेन्ड स्टेटमेन्ट के लेख्ने? अकॉर्डिङ टु चार्ज ल भन्ने इट स्टेट्स दैट द भोल्युम अफ सर्टेन मास अफ ग्यास इज इन्भर्सली प्रोपोर्शनल टु प्रेसर एट कन्स्टेन्ट टेम्परेचर भन्ने। 10 मिनेट बाँकी छ, यो भ्याइ हाल। हजुर भयो? भयो सर। भयो सर। सबको भयो? सबको भयो? हाँ? भयो सर। ल अब यो दुईटा लमा त तिमीलाई केही कन्फ्युजनै छैन, किनभने मैले यो डिटेलमा पढाएको छु। अब थर्ड लमा कन्फ्युजन छ, किन पढेकै छैन थाहा नै छैन। एभोगाड्रोस ल भन्ने छ के एउटा नयाँ एभोगाड्रोस ल, थर्ड ल। हजुर एभोगाड्रोस नम्बर चाहिँ हामीले पढिसक्यौँ। हो, एभोगाड्रोस नम्बर त 6.023 × 10⁻23 भयो हैन? हो, त्यो भने त्यही ल सम्बन्धी एउटा त्यही नम्बरबाट एउटा त्यस्तै रिलेटेड एउटा ल छ के, त्यसलाई भन्दो रहेछ एभोगाड्रोस ल। तीनटा ल, एउटा बोयस ल 1 नम्बरमा 1 लेख, यहाँ 1 2 3 लेख्नु है, त्यहाँ एउटा बोयस ल 2 नम्बरमा यो, 3 नम्बरमा यो, 1 2 3 लेख्न आफ्नो कपीमा। अकॉर्डिङ टु एभोगाड्रोस ल सुन है, एभोगाड्रोस लले के भन्छ भन्दा इक्वल भोल्युम अफ अल ग्यास कन्टेन्ट्स इक्वल नम्बर अफ मोलिक्युल्स, और यो मोल यहाँनिर मोल लेख्नु, इक्वल नम्बर अफ मोलिक्युल्स अथवा मोल, MOLE मोल। मोल भनेको बुझ्दैन अहिले, पछि बुझ्छ जीसी सरले पढाएपछि। मोलिक्युल्सको साइडमा लेख्नु, मेरो यहाँ साइडमा लेख्ने ठाउँ भएन, तिमीले साइडमा लेख्नु। अकॉर्डिङ टु एभोगाड्रोस ल इक्वल भोल्युम अफ अल ग्यास कन्टेन्ट्स इक्वल नम्बर अफ मोलिक्युल्स भनेको मोल under similar condition of temperature and pressure, that is the volume of gas is directly proportional to number of moles. Yan is what? Number of moles. बुझिरहेछ? अब यो किन भनेर मलाई नसोध, अहिले डिटेलमा म जान सक्दिन। मोल भनेको के हो अहिले म बुझाउँछु एकछिनमा हैन, तर यो सर यो कहाँबाट आयो हाइपोथेसिस भनेपछि यसको अगाडिको एउटा च्याप्टरै छ पुरै। एभोगाड्रोस हाइपोथेसिस भन्ने पुरै च्याप्टरै छ, एउटा थ्योरी नै छ। So, according to Avogadro's law, equal volume of all gas contains equal number of molecules अथवा moles under similar condition of temperature and pressure. भनेपछि volume is directly proportional to number of moles n. अब यो तीनटा ललाई कम्बाइन गरौँ। Combining equation 1, 2 and 3 हेरे, combining लेख त, combining equation 1, 2 and 3 we have के हुन्छ सलिन भन त, के हुन्छ? T by N by P equals to B is directly proportional to N हुन्छ, T by P हुन्छ, by P. A हुन्छ, V equals K and P. नै यो छ नि, यो तीनटा कम्बाइनिङ यहाँ लेख, कम्बाइनिङ इक्वेसन 1, 2 and 3 we have B is directly proportional to N T by P हुन्छ कि हुँदैन?
यस सर के हुन्छ हुन्छ ल ल ल सलिमको माइक प्रब्लम छ अरूले भने पनि हुन्छ सबिनले बोले पनि जो बोले पनि हुन्छ है बी इज डिरेक्टली प्रोपोर्सनल टु एन टी बाई पी अब यो प्रोपोर्सनालिटी साइन हटाउनलाई एउटा कन्स्ट्यान्ट राख्नुपर्छ इक्वल दिएर सो बी इक्वल्स टु के एन KNT by T. आर आर एन आर टी बाई पी है बी इक्वल्स टु एनआरटी बाई पी so So from here constant. r is constant अहिले म भन्छु किन r राखेको भनेर अब यसलाई अलिकति मिलाम त के हुन्छ pv इक्वल्स टु nrt आयो कि आएन दैट इज pv इक्वल्स टु nrt आयो आयो सर ल अब हेर है यहाँनिर सबले बुझे हो क्लियर छ केही समस्या छ र मैले यहाँ एक स्टेप जम्प गर्दैछु फ्रम तिमीहरूलाई अलिक गाह्रो लाग्छ भने यस्तो गरे पनि हुन्छ वेट 1 मिनट आई विल म्यानेज दिस तिमीले नबुझ्न पनि सक्छ तर बुझिहाल्ला मेरो विचारमा कन्ट्रोल भी एन टी बाई पी So screen गयो. स्क्रिन गएकै हो मैले पठाएको एकछिन है अब आउँछ ल हेर त के छ तीनटा इक्वेसन भयो एभोगाड्रोस ल बोयस ल चार्ल्स ल तीनटा इक्वेसन हेर्दाखेरि हामीले के पायौं भन्दा हैन B is directly proportional to n t by p हुन्छ कि हैन so from equation 1 2 and 3 we get B is directly proportional to n t by p B equals to nRT by p हैन where r is constant r को नाम के हो लेख त where r is constant called universal gas constant or molar gas constant के universal उ तलपट्टि हेर न where r is a proportionality constant called universal gas constant or molar gas constant कहाँ हो or molar gas constant अब यो किन के को ठाउँमा मैले r राखे थाहा छ तिमीहरुलाई के राखे पनि हुन्छ हैन के राखेर एक स्टेप पछि r राखेर if one mole of every gas is taken under consideration भने पनि हुन्छ नभए सिधै r राखेर r is constant if one mole of gas is taken under consideration यदि एक मोल अफ ग्यास लियो भने के को ठाउँमा r राख्न मिल्छ डाइरेक्टली okay where r is a proportionality constant and is called as universal gas constant when 1 gram mole of every gas is taken under consideration यो कुरा चाहिँ लेख्नु पर्छ नभए तिमीहरुले r को ठाउँमा के राख्न पनि पाइन्छ Oh, this is the equation 4 is the required expression for ideal gas equation. यसरी निकाल्ने तीनटा ल लगाउने चार्ल्स ल बोयल्स ल र एभोगाड्रोस ल चार्ल्स लले के भन्छ B is inversely B is directly proportional to T बोयल्स लले के भन्छ B is inversely proportional to P अनि एभोगाड्रोस लले के भन्छ B is directly proportional to N N भनेको नम्बर अफ मोल्स हो यहाँ लेखे हुन्छ कसैले तिमीहरुलाई चाहिन्छ भने N भनेको के हो म सिकाउँछु N is number of moles n equals to के number of moles लेख n equals to number of moles यो पत्ता लगाउने कसरी हो number of moles यसको फर्मुला छ है पत्ता लगाउने धेरै फर्मुला छ मोल भन्ने एउटा च्याप्टरै छ अगाडि तर अहिलेलाई यति बुझ्यो कि नम्बर अफ मोल्स भनेको वेट इन ग्राम अथवा मास इन ग्राम बाइ मोलिकुलर मास इन ग्राम MASS मास इन ग्राम बाइ मोलिकुलर मास यहाँ भनेको के रहेछ नम्बर अफ मोल यो भनेको मास इन ग्राम बाइ मोलर मास और मोलिकुलर मास यति जान अहिले पछि म मोल को बारेमा पुरै डिटेलमा स्टडी गराउँछु तिमीहरुलाई मोलिकुलर मास भनेको के रहेछ यहाँ भनेको मास इन ग्राम बाइ मोलिकुलर मास बुझ्यो So this is all about ideal gas equation. Very important. के चाहिँ
किन ल एकजनाले भन्छ किन के को ठाउँमा आर लेखेको मैले विमल पन्थीले भन्नुभयो यहाँ के लेखेको भए हुन्थ्यो नि किन आर लिए मैले किन पन्थी बोल्दैन त लोनिवाले भन थाहा छैन भने थाहा छैन भन रेस्पोन्स गर युनिभर्सल ग्यास कन्स्ट्यान्ट भएर हो युनिभर्सल ग्यास कन्स्ट्यान्ट किन भयो त भन्दा 1 मोल अफ एभ्री ग्यास लियो क्या हामीले एभ्री ग्यास जुन छ नि त्यसलाई 1 ग्राम मोल अफ एभ्री ग्यास इज टेकन अन्डर कन्सिडरेसन सो इट इज टर्म्ड एज युनिभर्सल ग्यास कन्स्ट्यान्ट यसको डिफिनेसन आउँछ अहिले एकछिनमा आज आउँदैन भोलि आउँछ ल हामीले के पढ्यौँ आज हामीले पढ्यौँ कम्बाइन्ड ग्यास इक्वेसन र आइडियल ग्यास इक्वेसन अब सुन है तिमीहरूको होमवर्क तिमीहरूले कम्बाइन्ड ग्यास इक्वेसन युज गरेर आइडियल ग्यास इक्वेसन निकाल्ने दुईटा मेथड हुन्छ एउटा मैले यो सिकाएँ अर्को मेथड छ होमवर्क लेख त सबले कम्बाइन्ड ग्यास इक्वेसन युजिङ कम्बाइन्ड ग्यास इक्वेसन फाइन्ड आइडियल ग्यास इक्वेसन है त्यो होमवर्क त हैन अब जस तिमीहरूले यो दुईटा मेथड छ बुकमा हेर्ने तिमीहरूले बुक फलो गर्छौ कि गर्दैनौ नेट फलो गर्छौ कि गर्दैनौ भनेर मैले त्यहाँ उ गर्दैछु कम्बाइन्ड ग्यास इक्वेसनबाट पनि निकाल्न मिल्छ अब कसरी भोलि सिकाउँछु Okay, now less than 1 minute is left. So guys, I hope